सकारात्मक सोच भए जे पनि गर्न सकिन्छ भन्ने उदाहरणको प्रस्तुति हाल साहू समाज माकेले देखाउँदै आइरहेको छ केही समय अगाडि मात्र लुम्बिनी प्रदेश वन मन्त्री सुरेन्द्र हमाल मार्फत साहू समाजको शौचालय लगायतका निर्माणका लागि दस लाख बजेट प्राप्त गरी निर्माण कार्य सम्पन्न गरेको समाजले प्रदेश सरकारको थप चालिस लाख बजेटबाट धर्मशाला निर्माणका लागि बुधबार शिलान्यास गरिएको छ नेपालगंज उपमहानगरपालिकाभित्र बसोबास गर्ने असहाय गरीब आर्थिक अवस्था कमजोर भएका परिवारहरूका लागि विशेष योजनाका साथ निर्माण हुन लागेको धर्मशालाबाट सम्पूर्णले फाइदा लिन सक्ने साहु समाजका अध्यक्ष हम्सराम साहुले बताउनुभयो